नमस्कार, कार्यक्रम कर्पोरेट टकमा तपाईलाई स्वागत छ। म अनिस्मा बस्नेत। कार्यक्रम कर्पोरेट टकमा आज हामी दुई फरक सन्दर्भमा कुराकानी गर्नेछौँ। पहिलो चरणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2.5 वर्ष र निवर्तमान अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल समग्रमा नेपालको आर्थिक क्षेत्रका लागि कस्तो रह्यो भन्ने बारेमा समीक्षा गर्नेछौँ। त्यसैगरी लगानीको दृष्टिकोणले मुलुकको सबैभन्दा बढी आकर्षण देखिएको जलविद्युतका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। त्यस क्रममा नेपालको हाइड्रो पावरमा लगानीको सम्भावना, अवसर, चुनौती, विद्यमान नीति र बजारका बारेमा केन्द्रित रहनेछौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर भीम न्यौपाने। उहाँ हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडका अध्यक्ष समेत हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्नु पूर्व हामीले केही यसै विषयमा केन्द्रित रहेर डेटाहरू कलेक्ट गरेका छौँ, त्यो हेर्छौँ। त्यसपछि हामी पुनः हाम्रो आजको गेस्टलाई कार्यक्रममा स्वागत गर्नेछौँ। नेपालमा जलविद्युतको व्यावसायिक सुरुवात सन् 1911बाट भएको हो। हाल विद्युत उत्पादन गरिरहेको आयोजनाको संख्या लगभग 84 वटा रहेको छ। आयोजनाको कुल जडित क्षमता 1115 मेगावाट रहेको छ। आयोजना सम्पन्न भई थपिन बाँकी क्षमता 7600 मेगावाट रहेको छ। दैनिक विद्युतको माग 1000 देखि 1100 मेगावाट रहेको छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम कर्पोरेट टकमा। हवस्, धन्यवाद। कार्यक्रमलाई कहाँबाट सुरु गरौँ भने यहाँ त वरिष्ठ अर्थविद पनि हुनुहुन्छ, त्यस्तै यहाँसँग राष्ट्रिय योजना आयोगमा रहेर काम गरेको अनुभव पनि छ। यो सँगै इतिहासकै सबैभन्दा बलियो मानिएको नेकपा सरकारको 2 वर्षे कार्यकाललाई आर्थिक दृष्टिकोणले कतिको सफल मान्नुहुन्छ, के छ? यहीँबाट सुरु गरौँ। हवस्, धन्यवाद। एकदमै तपाईँले सान्दर्भिक प्रश्नबाट सुरु गर्नु भएको छ। यो सरकारको 2.5 वर्षलाई आर्थिक विकासको दृष्टिकोणले हेर्दा यो मध्यम खालको रह्यो। किन भन्नुहुन्छ भने हामीले योभन्दा पनि बढी राम्रो हुन्छ भन्ने अपेक्षा गरेका थियौँ, त्यो हुन सकेन। त्यस्तो काल रहन सकेन, त्यस्तो स्थिति रहन सकेन। एउटा बुझाइको पनि त्यो चिज रह्यो। सरकारको एकपछि अर्को गर्दै यो अपेक्षा र त्यो चाहनाको बिचमा ग्याप बढ्दै गएपछि एकपछि अर्को गर्दै आलोचना बढ्न थाल्यो, आलोचना बढी हुन थाल्यो। तर प्रधानमन्त्रीको टिम र प्रधानमन्त्रीको कार्यालय प्रतिरक्षा गर्नेतर्फ बढी समय लगाउन थाल्यो। यस बीचमा दुईटै नजिकको यो सरकारले पार्टीभित्रबाट पनि खासै सहयोग जुटाउन सकेन। उसका के समस्या रहेछन् पछि तपाईँ हामी सबैले देख्यौँ, होइन? ती बाहिर पनि आए ती चाहिँ समस्याका कुराहरू। नीति कार्यक्रम योजनाहरू मूलत सही ट्र्याकमा उन्मुख रहेको पाइन्छ। हामी ती चिजहरू चाहिँ फेरि ट्र्याक चाहिँ उन्मुख चाहिँ सही छ, तर कार्यान्वयन पक्ष कमजोर रह्यो। मिडिया, सामाजिक तपाईँको चाहिँ यो सञ्जाल, नागरिक समाज आदिबाट यो सरकारले खासै सपोर्ट पाउन सकेन। यो कार्यान्वयन पक्ष कमजोर हुनुमा चाहिँ विशेष कारण चाहिँ केलाई मानिन्छ? कारक तत्त्व चाहिँ के हो? दुईटा कुरा रह्यो। उहाँको टिम अफ अपरेसनको कुरा। पहिलो कुरा त खास गरिकन मन्त्रालयहरू पुरानै मानसिकताका नोकरशाही तन्त्रबाट चाहिँ जकडिएका, त्यहाँ खासै चाहिँ तपाईँको चाहिँ त्यो कार्यान्वयन गर्ने तहको क्याडर फोर्स, त्यसमा परिवर्तन आउन सकेन। सिङ्गो पार्टी परिचालित हुन सकेन, त्यसै जस्तो लाग्छ मलाई। र अलिकति अब मलाई लाग्छ टिम लिडरको चाहिँ टिम परिचालन गर्ने कुरामा उहाँका स्वास्थ्यका पक्षदेखि लिएर कतिपय चिजहरू कमी रह्यो जस्तो लाग्छ मलाई। जस्तो हिजोको दिनमा भनिँदै आएको आर्थिक समृद्धि चाहिँ राजनीतिक स्थायित्व भएन, राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि आर्थिक समृद्धि सम्भव भएन। अब 5 वर्ष सरकार आयो, आर्थिक समृद्धि हुन्छ। प्रधानमन्त्रीज्यूले पनि के भन्नुभएको थियो भने आफ्नो कार्यकालको नेतृत्व गर्दै गर्दाखेरि अब राजनीतिक अस्थिरता समाप्त भयो, अब आर्थिक समृद्धिको अब पालो आर्थिक क्रान्तिको भन्नुभएको थियो। अहिले यो सरकारको आर्थिक क्रान्तिको बिन्दु चाहिँ कहाँनिर छ त एक्ज्याक्ट भन्नुपर्दा? हो, प्रधानमन्त्रीको भनाइ ठिक थियो। प्रधानमन्त्रीको भनाइ ठिक थियो। किन भन्नुहुन्छ भने लामो समयसम्म नेपालको अर्थ राजनीति
राजनीतिक दलहरू बीचको खिचातानीमा बित्यो। यहाँलाई थाहा छँदैछ, हजुर 10 वर्षमा 24 पल्ट सरकारहरू परिवर्तन भए, सबै प्रकारका माल प्र्याक्टिसेसहरू त्यहाँ सुरु भए, अस्थिरतामाथि अस्थिरता भयो र एक खालको चाहिँ तपाईँको त्यो जुन अभिव्यक्ति आउनु पछाडिको विगतको लिग्यासीको चाहिँ कुराकानीहरू चाहिँ थियो। त्यसपछि यहाँलाई थाहा होला जनआन्दोलन भयो, माओवादीको द्वन्द्व र त्यसपछि दरबारको सत्ता लोलुपताको जुन चाहिँ सत्ता प्राप्त गर्ने लिप्साले मुलुकलाई गणतन्त्रसम्म ल्याइ पुर्यायो। यो पनि हामीले देख्यौँ। संविधान लेखनको लामो रसाकसीपछिको यो जुन परिवेश छ वास्तवमा एउटा ठुलो जनक्रान्ति सम्पन्न भएर राजनीतिक स्थिति सन्तुलनको बिन्दुमा आइपुगेको र अब सबैको चासो चाहिँ आर्थिक क्रान्तितर्फ परिलक्षित भएको मैले देख्छु र त्यही सन्दर्भमा यो अभिव्यक्ति आएको भन्ने मलाई लाग्छ। 2.5 वर्ष अगाडि चाहिँ मौद्रिक नीति र योजनाहरूमा चाहिँ ज्ञान भएका व्यक्ति डाक्टर युवराज खतिवडा अर्थ मन्त्रालयमा आउनु भएको थियो। उहाँबाट आर्थिक क्षेत्रले जुन अपेक्षा गरेको थियो उहाँ आउने बेलामा त्यो रूपमा चाहिँ अपेक्षा गरे अनुसार काम भएन भन्ने फेरि आलोचनाहरू भए। निवर्तमान अर्थमन्त्री प्रति आर्थिक क्षेत्रबाट निकै ठुलो अपेक्षा गरिएको थियो। हामीले पनि त्यही सोचेका थियौँ। तपाईँले पनि सायद उहाँबाट चाहिँ तपाईँको एउटा डिपार्चर हुन्छ भन्ने चाहिँ हाम्रो दिमागमा थियो। हामी त्यो मनोदशामा बसेका थियौँ र अपेक्षा र स्थिति बीचको जुन ग्याप निकै बढी चाहिँ रह्यो। नेपालको अर्थतन्त्रले अब एउटा ठोस परिवर्तनको बाटो समात्छ र त्यसको ड्राइभिङ सिटमा युवराजजीलाई जनताले हेर्न चाहेका थिए। हामीले पनि सायद त्यही चाहेका थियौँ जस्तो लाग्छ मलाई। तर सत्ता राजनीतिभित्रको प्लस माइनस मिलाउने बाध्य रह्यो जस्तो लाग्छ उहाँलाई। संसदलाई सोझै बजेट तपाईँको दिने पुरानै चलन, ट्याक्सका चाहिँ भारहरू चाहिँ तपाईँको चाहिँ अब परिवर्तन गरेर लाने, अलिकति सङ्घीय प्रणालीमा ट्याक्स बढाउँछु भन्ने खालको कुराकानीले थुप्रै प्रश्नहरूले उहाँलाई समस्या पार्यो जस्तो लाग्छ मलाई। यहाँ अर्थविद हुनुहुन्छ, अर्थविदका हिसाबले भन्दा चाहिँ डाक्टर खतिवडा कति सफल कति असफल अर्थमन्त्री? विगतका अर्थमन्त्रीहरू खास गरी भरतमोहन अधिकारी सबैभन्दा बढी अरूको परामर्शबाट चल्ने व्यक्ति हुनुहुन्थ्यो। 3-4वटा बजेट लेख्ने कार्य त म पनि विज्ञको रूपमा अर्थ मन्त्रालयभित्र पसेर काम गरेको चाहिँ मलाई सम्झना छ र उहाँ विज्ञहरूको टिम लिएर चाहिँ बजेट तयार गर्नुहुन्थ्यो। अर्थ मन्त्रालयभित्र लगातार हामीहरू बस्थ्यौँ र त्यहाँ चाहिँ समाजका हरेक सेगमेन्टका मान्छेहरू जस्तो एफएनसिसिआई, चेम्बर अफ कमर्स, साना घरेलु चाहिँ तपाईँको चाहिँ त्यो व्यवसायका सङ्घहरू जस्ता चाहिँ स्टेक होल्डरहरू त्यहाँ जान्थे र विभिन्न समाजका चाहिँ तपाईँको चाहिँ तबकाले बजेटमा आफ्नो चाहिँ सुझाव दिन्थे र पछि डाक्टर बाबुराम भट्टराईले पनि यस्तो सहयोगको अपेक्षा राख्नु भएको थियो। म पनि गएको थिएँ त्यहाँ। त्यो खालको त्यति आइसोलेसन भइसकेको थिएन। त्यसै गरी सुरेन्द्र पाण्डेले हाम्रो सहयोग लिनुभयो। हाम्रो चाहिँ सहयोग रह्यो बजेट बनाउने चाहिँ क्रममा हामीहरू चाहिँ थियौँ। उहाँहरू बढी सहभागिताको आधारबाट चल्नुभयो। डाक्टर युवराजको पालामा यो क्रम अलिक कम भयो जस्तो लाग्छ भन्ने गुनासो। तपाईको मतलब चाहिँ डाक्टर खतिवडाले विभिन्न निजी क्षेत्रहरूको राष्ट्र बैंक लगायत योजना आयोगहरू लगायतको सल्लाह सुझाव लिनुपर्ने त्यो लिनु भएन। यहाँले जे भन्नुभयो समयदेखि नै पहिलो उहाँले ल्याउनु भएको बजेटको कालदेखि नै उहाँले 2-3वटा जुन बजेट लिएर आउनुभयो यो चाहिँ रहेको थियो। निजी क्षेत्र पनि उहाँसँग उहाँको गुनासो नै थियो। निजी क्षेत्रको पनि गुनासो थियो। पुँजी बजार खास गरेर सेयर मार्केट उहाँसँग सुरुको अवस्थादेखि नै बुझाइमा के हो अर्थमन्त्री मन्त्रालयको बुझाइ र निजी क्षेत्रको यो चाहिँ तपाईँको लगानी गर्ने सेयर बजारको बिचको चाहिँ तपाईँको बुझाइमा समस्या चाहिँ थियो। त्यसैले चाहिँ यो बुझाइको चाहिँ बिचमा पनि समस्या रह्यो। उहाँको कार्यकालमा एउटा ग्याप थियो। उहाँलाई किन सुझाव दिन नसकिएको, उहाँले किन सबैलाई समेट्न नसक्नुको खास कारण चाहिँ के हो त? स्वभावहरू आफ्नै तरिकाहरू हुन्। आफू उहाँ विज्ञ हुनुहुन्थ्यो। म अर्थ मन्त्रालय, योजना आयोग, राष्ट्र ब्याङ्कदेखि लिएर अर्थतन्त्रको कुराकानीमा भन्ने रह्यो होला। भएको त्यही हो, सुझबुझको आफ्नो शैलीको कुरा हो, सोचाइको कुरा हो। जस्तो यहाँले देशको आर्थिक क्षेत्रलाई एकदम मसिनो रूपमा हेरिराख्नु भएको छ। यसलाई हेरिराख्दा अहिले यो समयमा नेकपा सरकारले नेतृत्व गरेको यो समयमा चाहिँ नेकपा सरकारले जुन आफ्नो चुनावमा अघि सारेको घोषणापत्रहरू थियो
त्यो चाहिँ कतिको रूपमा चाहिँ पुरा गरिरहेको छ, के छ? हजुर, यो घोषणा पत्रमा तात्कालीन अल्पकालीन प्रकृतिका भन्दा पनि रणनीतिक महत्त्वका दीर्घकालीन योजनाहरू बढी उल्लेख गरिएका छन्। सरकारको कार्यान्वयन तह र यो टिमवर्क त्यति बलियो हुन सकेन जस्तो लाग्छ मलाई। कार्यान्वयन गर्ने मन्त्रालयहरू पहिला जस्तै एउटा चाहिँ नोकरशाही तन्त्रले घेरिएका, जुम्से र ढिला नै रहे। यस अर्थमा कम्युनिस्ट पार्टीहरूको सोच र नीति कार्यक्रमलाई गति दिन सक्ने प्रभावकारी चाहिँ टिम त्यहाँ हुन सकेन। सरकारमा त्यस्तो चिजहरू रहेन। तर गन्तव्य भने सही छ, गति पुगेन। जस्तो भन्नु न, बीआरआईसँग जोडिने र चाहिँ तपाईँको यो कनेक्टिभिटीको माध्यमबाट नेपाललाई यो अलगाव भन्छ नि, आइसोलेसनमा रहेको हाम्रो देशलाई अब चाहिँ तपाईँको यो ल्यान्डलकनेसबाट ल्यान्ड लिङ्क अवस्थासम्म पुर्याउने सोच, यो सानोतिनो सोच थिएन। त्यहाँसम्म पुर्याउने सोच र कार्यक्रमहरू सही छन्, कार्यान्वयन चाहिँ मन्द रहे। चेन्ज भएका बेला भारतका विभिन्न नाकाहरूबाट नेपालभित्र मोदी र चाहिँ तपाईँको चाहिँ यो केपी शर्मा ओलीको बिचमा त्यस्तो चाहिँ तपाईँको कुराहरू चाहिँ हुन सक्यो। त्यसपछि एउटा ठुलो मेगा प्रोजेक्ट बीआरआईको जस्तै चाहिँ तपाईँको रक्सोलदेखि चाहिँ काठमाडौँसम्म चाहिँ रेलवेका चाहिँ कुराकानीहरू चाहिँ भए। नदी प्रणालीका आधारमा चाहिँ हामी अब बन्दरगाहसम्म पुग्न सक्ने एउटा चाहिँ तपाईँको चाहिँ वाटर नेभिगेसनको माध्यमबाट होइन, तपाईँको चाहिँ पानी जहाज सञ्चालन गर्ने मेगा परियोजनाहरू उल्लेख भएका छन्, जो इतिहासमा अरू कसैले गर्न सकेको थिएन। तर कार्यान्वयनको पक्ष चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, यो सरकारको चाहिँ तपाईँको टिम अफ अपरेसन र कार्यान्वयनको पक्ष चाहिँ मन्द रह्यो। त्यसैले अपेक्षा गरिएका अल्पकालका कुराहरू, मध्यकालका कुराहरू कमी रहे, दीर्घकालका सोचाइका चिजहरू चाहिँ ठिकै ढङ्गले गएको देख्छु मैले। यो त अब दीर्घकालका कुराहरू त बिस्तारै अब देखिँदै जानेछन्। हजुर, हो, समय लिन्छ हजुर, समय लिने कुरा हो। अब हामी अलिकति कोभिडका कुरा गरौँ। कोभिड-19 का कारण यतिखेर विश्व नै अस्तव्यस्त छ। यो समयमा नेपालमा पनि यसको प्रभाव परिरहेको छ। यसरी कोभिडको प्रभाव परिरहँदा अब अहिले आर्थिक क्षेत्र तहस नहस भइसकेको अवस्था छ। कतिपय व्यवसायहरू बन्द भइसकेका छन्, कतिपय बन्द हुने अवस्थामा रहेका छन्। यो अवस्थामा नेपालको आर्थिक क्षेत्रमा चाहिँ अब कस्तो खालको प्रभावहरू पर्नेछ? अब यसका चाहिँ कुराहरू दुई तीनवटा चिजहरू चाहिँ मैले चाहिँ देख्छु। एउटा यो कोभिडको चाहिँ तपाईँको प्रभाव अर्थतन्त्रसँग हेर्नको लागि चाहिँ कुन देशको राज्य सरकारले यो पेन्डेमिक, यो चाहिँ तपाईँको विश्वव्यापी महामारीसँग जुधेर कम आर्थिक तपाईँको चाहिँ स्रोतको चाहिँ क्षति सँगसँगै चाहिँ मानव चाहिँ तपाईँको चाहिँ संसाधनको क्षति गर्न चाहिँ सके, कुन पोलिसी कस्तो चिज चाहिँ अप्नायो सरकारले, को सरकार कसरी अगाडि बढ्यो भन्ने कुराको लेखाजोखा गरेर त्यसका आधारमा हामीले अनुभवहरूको चाहिँ आधारमा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। जस्तो भनौँ न, सबभन्दा पहिली अब यो विश्व नै नाजुक अवस्थामा छ। विश्वको चाहिँ अर्थतन्त्रको एउटा हिस्सा भएको हुनाले नेपाल पनि नाजुक अवस्थामा छ। यसरी एउटा रिलेट गरेर यसलाई हेर्नुपर्छ जस्तो लाग्छ मलाई। र म के भन्छु भने कोभिड-19 ले विश्व अर्थतन्त्रलाई नराम्ररी प्रभावित पारेको चाहिँ छ। यसका मात्राहरू फरक छन् होइन, जसको क्षमता कत्रो छ। त्यसमा सबैभन्दा पहिली व्यापार व्यवसाय चौपट पार्यो यसले। यो व्यापार व्यवसाय के हुन्छ तपाईँले सोध्नु भएको छ। त्यस्तै अन्तर्राष्ट्रिय आवागमन चौपट पारेको छ। अन्तर्राष्ट्रिय आवागमन र त्योसँग सम्बन्धित नेभिगेसन, यो चाहिँ तपाईँको एभिएसनका चाहिँ व्यवसायहरू साह्रै ठुलो लगानीहरू थिए। हवाई उड्डानहरू आज बन्द छन्। लाख कर्मचारी मजदुरहरू बेरोजगार भएकै छन्। योसँग जोडिएका व्यवसायहरू पनि प्रभावित भएको छन्। यो एभिएसनसँग चाहिँ जोडिएका कुराहरू चाहिँ सँगै प्रभावित गरेका छन्। र यसले सोझै पर्यटन व्यवसायहरू, विश्वका पर्यटन व्यवसायहरू र नेपालको पर्यटन व्यवसायहरूलाई पनि सबभन्दा बढी प्रभाव पारेको छ। यो त प्रभावको कुरा भयो। हामीलाई चुनौती चाहिँ कस्ता खालका सिर्जना आउँछन्? अब चुनौती भनेको यही म भन्दैछु। यो साना मजौला व्यवसायहरू सङ्कटमा परेका छन्। दैनिक चाहिँ तपाईँको चाहिँ व्यवसाय गरेर खाने फिक्स्ड इन्कम ग्रुपका मान्छेहरू सबभन्दा धेरै पिँधमा प्रभावमा परेका छन्। त्यसो भएको हुनाले अब यो प्रभावको कुराकानीलाई चाहिँ कस्तो खालको हामी कुन देशका राज्य सरकारहरूले कस्ता पोलिसी मेजर्सहरू अपनाए ताकि यो विश्वव्यापी महामारीबाट धनजनको क्षतिलाई न्यून पार्न सके र हामी
के कसरी चाहिँ तपाईँको कस्ता चाहिँ पोलिसी अप्नायौँ भने हामी चाहिँ कम क्षतिबाट अघि भन्नुभएका चाहिँ कुराहरूको मिजर्सहरू अप्नाएर अगाडि जान सक्छौँ भन्ने कुराकानीमा जानुपर्ने हुन्छ। यसो गर्दा दुईटा पोलिसी मेजर्सहरू चाहिँ संसारमा अहिले चाहिँ तपाईँको गाइडलाइनको रूपमा देखिएका छन्। एउटा चीनले अघि सारेको यो कोभिडको लागि सुरु भएदेखि नै चाहिँ एउटा तपाईँको अनुशासनमा राखेर तपाईँको चाहिँ नियन्त्रणात्मक नीति सेल्फ तपाईँको चाहिँ देखि लिएर राज्यको चाहिँ एउटा नियन्त्रण गरेर अनि चाहिँ यो कोभिडलाई एउटा तहसम्म साइजमा राख्ने चाहिँ तपाईँको नीति। अर्को अमेरिकन पोलिसी बढीभन्दा बढी चाहिँ तपाईँको चाहिँ जाँच पडताल गर्दै गर्ने, इकोनोमीलाई खुला राख्ने अनि चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र पनि अगाडि बढ्न दिने नीति। यो दुईटा नीति मध्ये अब हामी कस्तो खालको चाहिँ तपाईँको पोलिसी मेजर्स अप्नाएर अगाडि जान्छौँ त्यसले नै अघि भन्नुभएका प्रश्नहरूको उत्तर दिन्छ। होइन यो अरू संक्रमित हुँदै गयो भने तपाईँको वर्षौं हामी लकडाउन र तपाईँको चाहिँ एउटा बन्दाबन्दीको स्थितिबाट जानुपर्ने भयो भने अर्थतन्त्र अरू योभन्दा चाहिँ तपाईँको धराशायी हुन्छ। त्यतिखेर पोलिसी भन्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ अर्थतन्त्र बचाउने कुरा भन्दा पनि मानिस बचाउनु पर्ने, मानवको चाहिँ तपाईँको चाहिँ स्वास्थ्य बचाउनु पर्ने स्थितिमा पुग्यो भने हामी अहिले केही पनि भन्न सक्दैन। त्यसो भएको हुनाले बढीभन्दा बढी संयमित भएर यो चाहिँ चीनले अप्नाएको चाहिँ जुन पहिलो पोलिसी छ नि चाहिँ नियन्त्रणात्मक नीति, यो जनसङ्ख्याले भन्नु न 1.5 अर्बको चाहिँ जनसङ्ख्या भएको चाहिँ मुलुकले 4-5 हजार मान्छे चाहिँ पनि चाहिँ तपाईँको हताहत भएनन्। जबकि चाहिँ अमेरिकामा तपाईँको 32 करोड चाहिँ जनसङ्ख्या भएको मुलुकमा आज 2-2.5 लाख मान्छे चाहिँ हताहत भइसकेको स्थिति छ। संक्रमण चाहिँ तपाईँको चाहिँ 60-70 चाहिँ तपाईँको चाहिँ लाख मान्छेहरू संक्रमणको स्थितिमा पुगेका छन्। कुन बाटो समात्ने, कुन पोलिसी मेजर्स अप्नाउने, म त योजनाको चाहिँ म्याक्रोसमा कुरा गर्ने मान्छे भएको हुनाले यो पोलिसीले नै निर्धारण गर्छ। अब म प्रसङ्गलाई मोड्न चाहन्छु। यहाँको ऊर्जा क्षेत्रमा पनि लामै अनुभव छ, त्यसमा पनि तपाईँ एउटा विज्ञ हुनुहुन्छ ऊर्जा क्षेत्रमा। यो ऊर्जा क्षेत्रमा लगानीका लागि एकदम आकर्षण देखिन्छ मानिसहरूको, लगानीकर्ताहरूको। खासमा ऊर्जा क्षेत्रमा लगानीका लागि आकर्षण यतिको हुनुमा के ऊर्जा क्षेत्र साँच्चैकै लगानीका लागि सुरक्षित छ त? ऊर्जा क्षेत्र वास्तवमा लगानीको लागि सबैभन्दा चाहिँ तपाईँको सुरक्षित क्षेत्र हो। यो दुईटा चाहिँ जोखिमहरू एकदमै बढी हुन्छ। एउटा कच्चा पदार्थ प्राप्ति गर्ने र त्यो कच्चा पदार्थको मूल्य सधैँ स्थिर रहन्छ कि रहँदैन भन्ने खालको कुरा, जस्तो क्रुड अइलकै कुरा गर्नु न, होइन, त्यसको चाहिँ तपाईँको कुराकानी। तेस्रो कुरो मार्केट सधैँ, बजार सधैँ चाहिँ तपाईँको त्यो पदार्थका लागि, त्यो वस्तुका लागि, त्यो उत्पादनका लागि स्थिर रहन्छ कि रहँदैन। यो दुईटा सधैँ फ्रेजाइल भइरहने जोखिम व्यवसायहरूमा, कर्पोरेट चाहिँ व्यवसायहरूमा रहन्छ। तर यो ऊर्जा क्षेत्रको खास गरिकन तपाईँको चाहिँ जलस्रोतको यो हाइड्रोको चाहिँ तपाईँको चाहिँ उत्पादनमा तपाईँ त्यो जोखिम रहँदैन। एउटा के छ भने पेरिनियल रिसोर्सेसको रूपमा रहेको तपाईँको प्रकृति प्रदत्त चाहिँ तपाईँको चाहिँ उपहारको रूपमा रहेको पानी, यो तपाईँलाई सधैँ कच्चा पदार्थको रूपमा उपलब्ध छ र सरकारले तपाईँको दर, त्यो चाहिँ तपाईँको उत्पादन भएको बिजुलीको दर कति हो 35 वर्षका लागि तोकिदिएको छ। यो दुईटा कुराको चाहिँ सुनिश्चितता भएको व्यवसाय नेपालमा अरू व्यवसाय छैन। संसारमै पनि चाहिँ तपाईँको चाहिँ यो सुरक्षित व्यवसाय भएको हुनाले यसप्रतिको आकर्षण जनतामा बढेको हो। जस्तो यो हाइड्रो पावरमा लगानीका लागि चाहिँ कतिपय लगानीकर्ताहरूले, व्यवसायीहरूले नै यो हाइड्रो पावरमा लगानीका लागि चाहिँ सुरक्षित छैन, नेपालको कानुन चाहिँ एकदमै बाधक छ, विदेशी लगानीकर्ताहरूले पनि नेपालको कानुन चाहिँ हाइड्रोको लागि चाहिँ एकदमै विश्वको सबैभन्दा जटिल खालको छ, अप्ठ्यारो छ भनिरहेका छन्। अनि यस्तो अवस्थामा लगानीकर्ता चाहिँ यो आकर्षित हुनुको कारण चाहिँ फेरि होइन, यसो भयो एउटा त मैले भनि नै हालेँ, यो आकर्षणको क्षेत्र हो किनभने यसो कच्चा पदार्थ र बजारको सुनिश्चितता छ। कच्चा पदार्थ नेचरले दिएको तपाईँको चाहिँ व्हाइट गोल्ड अब तपाईँलाई उपलब्ध छ। अर्को कुरो चाहिँ राज्यले बाइब्याक गरिदिएको छ, तपाईँको चाहिँ रेट दिएको छ। एउटा चाहिँ तपाईँको 35 वर्षको लाइसेन्स अवधिभरि हामी तिम्रो कच्चा पदार्थ किनिदिन्छौँ, त्यहाँ तिम्रो चाहिँ उत्पादन किनिदिन्छौँ, कच्चा पदार्थ खोलामा पानी छ चलाऊ भनिसकेपछि चाहिँ यसको आकर्षणको कुरा मैले अघि व्याख्या गरिसकेँ। अब केही नीतिगत कानुनी चाहिँ कुराकानीहरू चाहिँ समस्या छन्, तपाईँले जे भन्नुभएको छ। जस्तो समस्याहरू चाहिँ के हुन्छ बुदागत रूपमा भनिदिनुस्। हो, बुदागत रूपमा पहिलो भनेको चाहिँ जग्गा प्राप्ति गर्ने
वनको चाहिँ तपाईँको चाहिँ वातावरणको चाहिँ यो चाहिँ चिज लाइसेन्स प्राप्त गर्ने उसमा चाहिँ रहेको कुराकानीमा भूमि सुधारमा रहेका चाहिँ समस्या, कानुनभित्र रहेका मन्त्रालयभित्र रहेका समस्याहरू त्यो भएर गुज्रिन्छ। यो वन मन्त्रालय भएर गुज्रिन्छ, यो अर्थ मन्त्रालय भएर गुज्रिन्छ, यो त्यस पछाडि चाहिँ आफ्नै जलस्रोत मन्त्रालय चाहिँ भित्र चाहिँ यो गुज्रिन्छ। यसो गरेर चाहिँ अगाडि बढ्दाखेरि 40 देखि 42 वटा कानुनहरूले यसलाई छेक्छ। एकपछि अर्कोलाई बाधा चाहिँ अडचन दिन्छ। यही कारणले गर्दा विदेशीहरू सहज रूपबाट नेपालमा लगानी गरेर चाहिँ भित्र पस्नको लागि हिचकिचाउने कारण भनेको यो हो। त्यसैले गर्दाखेरि एउटा चाहिँ ऊर्जा सम्बन्धी चाहिँ एउटा क्षेत्रलाई सञ्चालन गर्नको लागि भरतमोहन अधिकारी जलस्रोत मन्त्री भएको बेलामा एउटा चाहिँ दीर्घकालीन ऊर्जा सङ्कटलाई चाहिँ कसरी चाहिँ अगाडि लिएर जाने भन्ने खालको कुरामा यी 5-7 वटा मन्त्रालयहरूलाई एउटै चाहिँ तपाईँको अम्ब्रेलाभित्र ल्याएर एउटै टेबलबाट आएको चाहिँ तपाईँको समस्याहरूलाई हल गरिदिने त्यस्तो खालको ऊर्जा सङ्कट समाधान गर्ने सुझाव आएको थियो। नेपाल सरकारमा त्यो त्यतिखेर पनि गएको कुरा, पछाडि अहिले पनि त्यो चाहिँ चिज त्यहाँ गएको छ, तर त्यो कार्यान्वयन हुन एक मन्त्रालयले अर्को मन्त्रालयको कारणले गर्दाखेरि अन्तर मन्त्रालय समन्वय गर्ने, ती नीतिगत हडल्सहरूलाई एक ठाउँमा ल्याएर खोलिदिने यो समस्या चाहिँ हल नभएको कारणले गर्दा अन्तर्राष्ट्रिय लगानीकर्ताहरू, देशभित्रकै ठुला कतिपय लगानीकर्ताहरू आउन हिचकिचका हुन्। यसको कारण भनेको यो। अब जस्तो फेरि नेपाली ऊर्जा लगानीकर्ताहरूले चाहिँ सरकारले नेपाली लगानीकर्ताहरूलाई चाहिँ व्यवस्था गरेर विदेशी लगानीकर्ताहरूलाई चाहिँ प्रोत्साहन गरिरहेको छ भन्ने खालका आरोपहरू छ। यो चाहिँ किन? अब केही कुराहरू कस्तो छ भन्नुहुन्छ भन्दाखेरि अब यो मेगा ठुला प्रोजेक्टहरू लामो समयसम्म यो हाइड्रो सेक्टर भनेको चाहिँ सरकारी मोनोपोलीभित्र रहेको चाहिँ र कतिपय चाहिँ ठुला लगानीहरू राजनीतिक तहबाट राज्यको तहबाट राजनीतिक तहबाट पोलिटिकल एजेन्डाको रूपमा चाहिँ जाने भएको हुनाले, जस्तो भन्नु न भारतमा अब बिजुली उत्पादन छ, उत्पादन भएको छ, भारतमा चाहिँ बिजुली बेच्नु पर्ने छ। अब अरुण थर्डको चाहिँ ऊ इन्डियाले प्रोजेक्ट हालिराखेको छ। कर्णालीदेखि लिएर कतिपय प्रोजेक्टहरू चाहिँ तपाईँको चाहिँ देशका चाहिँ चीन र चाहिँ भारतका चाहिँ तपाईँको कुराकानीहरू चाहिँ छन्। त्यसले गर्दा यो स्वतन्त्र बजारको चाहिँ तपाईँको कमोडिटी मात्रै नभएर ऊर्जाको एउटा सेक्टर चाहिँ राज्यको तह र राजनीतिक चाहिँ तपाईँको तहको चाहिँ विषय पनि बनिराखेको छ। यो हिजैदेखिको चाहिँ तपाईँको कुराकानी हो। त्यसले गर्दाखेरि यो तपाईँले भन्नुभएको चाहिँ डिस्क्रिमिनेसन निजी क्षेत्र चाहिँ हामी थ्रु भएर निजी क्षेत्र चाहिँ थ्रु भएर चाहिँ लगानीहरू आवश्यक हामी चाहिँ यसलाई अगाडि लिएर जान्छौँ भन्ने हामी चाहन्छौँ। तर आज विद्युत प्राधिकरणदेखि लिएर चाहिँ ऊर्जा मन्त्रालय कतिपय प्रोजेक्टहरू आफै ओगटेर बस्न चाहन्छ। जस्तो फेरि सरकारी र निजी क्षेत्रको हाइड्रो पावर जुन छ त्यसमा पनि विभेद छ भनिन्छ नि। एउटा यो पोलिटिकलसँग सरकारसँग जोडिएका राजनीतिक तहका मान्छेहरूले डिल गर्छन् एउटा तहका प्रोजेक्टहरू। जस्तो मैले कर्णाली प्रोजेक्ट, चिसापानी प्रोजेक्टको कुरा गरेँ, अरुण थर्डको मैले कुराकानीहरू गरेँ। एक तह तपाईँको राज्य र चाहिँ पोलिटिकल तहका प्रोजेक्टहरू चाहिँ छन् जो राज्यको सुविधा यिनीहरू चाहिँ इन्जोय गर्छन् अनि लगानी पनि राज्यबाट चाहिँ उनीहरू चाहिँ सजिलै खोज्छन्। निजी क्षेत्रले त्यो कुसन पाउँदैन, निजी क्षेत्रको लागि चाहिँ त्यस्तो खालको चाहिँ कुराकानीहरू हुँदैन। अनि कतिपय चाहिँ तपाईँको अघि मैले भने नि कानुनी प्रक्रियाहरू पनि राज्यले सजिलै पुरा गर्न सक्ने, निजी क्षेत्रले हडल्सहरू चाहिँ गर्नुपर्ने, जग्गा प्राप्ति गर्ने चाहिँ कुरादेखि लिएर वातावरण वनदेखि भूमि सुधारदेखि लिएर सारा चिजहरू निजी क्षेत्रले तपाईँको चाहिँ त्यो वातावरणीय अध्ययन चाहिँ सक्नको लागि 24 महिना लाउने, 18 महिना लगाउनु पर्ने, सरकारले चाहिँ गएर खुरुखुरु चाहिँ तपाईँको प्रोजेक्ट चाहिँ सुरु गर्ने। यस्ता खालका दुई खालको चाहिँ एउटै हाइड्रो प्रोजेक्टलाई अगाडि ल्याउनको लागि यो डिस्क्रिमिनेटरी चाहिँ कुराहरू भयो भन्ने निजी क्षेत्रको भनाइ हो। लगानीको कुरा पनि अघि भनेको त्यही नै हो। बाहिरको लगानी गर्ने मान्छेहरू निजी क्षेत्रसँग आउन नसक्ने कारण भनेको यहाँ आएर यी सबै मन्त्रालयलाई तालेर एउटा प्रोजेक्ट निकाल्नै सक्दैन विदेशी मान्छेहरू, उनीहरूले गाह्रो छ। फेरि अर्को कुरा चाहिँ नेपाल राष्ट्र बैंक र धितोपत्र बोर्डले पनि विभेद गरेको अथवा धितोपत्र बोर्ड पनि बाधक बनेको भन्ने खालका कतिपय लगानीकर्ताहरूको चाहिँ कुरा छ। त्यो कुरा चाहिँ के हो? रिफाइनान्सिङ गरिदिन्छु भन्ने खालको कुरा अर्थ मन्त्रालयसँग राष्ट्र बैंकसँग यो ऊर्जा क्षेत्रको मान्छेहरूले धेरै चाहिँ पहल प्रयत्न गरे। राष्ट्र बैंकबाट त्यो रिफाइनान्स चाहिँ दिने खालको कुराहरू अगाडि बढ्न सकेन।
जसले गर्दा लगानी जुटाउने कुराकानीमा खालि प्राथमिकतामा चाहिँ जलस्रोत छ, हामीले यति प्रतिशत लगानीको चाहिँ त्यो कुरा गरिदिएका छौँ भनेर कुराहरू चाहिँ गर्ने, तर चाहिँ व्यवहारमा त्यस्तो कुराहरू हुन नदिने। त्यस्तै नेप्सेले अब तपाईँको चाहिँ यो धितोपत्र बोर्डले चाहिँ तपाईँको जसरी अरू व्यवसायहरूमा चाहिँ यो सेकेन्डरी मार्केट खोलेर बजारबाट चाहिँ तपाईँको चाहिँ त्यो लगानी जुटाउने खालको कुराकानीहरूमा ऊर्जा क्षेत्रलाई यो वा त्यो ढङ्गले अनेक खालका हडल्सहरू चाहिँ तपाईँको कुराहरू गरिदिने, यो लिएर त्यो लिए भन्ने, तपाईँको चाहिँ 10 महिना 12 महिनामा पनि चाहिँ तपाईँको कागजपत्रहरू पुरा हुन नसक्ने। यसले गर्दाखेरि यो ऊर्जाको स्पेशलिटी र यसको नेचरलाई नबुझिदिएका कारणले गर्दाखेरि पनि यो कुराहरू आएको हो। फेरि जसरी अब यो तमाम समस्याका बीचमा पनि लगानीकर्ताहरूको आकर्षण चाहिँ ऊर्जा क्षेत्रमा बढिरहेको छ। यसरी लगानीकर्ताहरूको आकर्षण चाहिँ केही समयमा अब बजार अभावले चाहिँ यो बिस्तारै घट्दै जान्छ भन्ने खालका प्रक्षेपणहरू गरिएको छ। प्रक्षेपण छ यो, यदि नीतिगत ढङ्गबाट अघि भनेका कुराहरूलाई सहज गर्न सकिएन र चाहिँ तपाईँको लगानीकर्ताहरूको लगानीको प्रतिफलको कुराकानीमा राज्यले पनि चाहिँ मद्दत गरिदिएन, प्रतिफल चाहिँ त्यो प्राप्त गर्ने खालको कुराकानीमा समयमा रिफाइनेन्सिङको कुरा राष्ट्र ब्याङ्कले गरिदिएन, धितोपत्रले समयमा चाहिँ तपाईँको लिस्टिङ हुने खालको कुराकानीहरू गरिदिएन भने त आकर्षण बढ्ने त कुरै भयो। बजार चाहिँ कसरी खोज्ने, बजारलाई अब कसरी फराकिलो बनाउने भन्ने कुरा पनि चुनौती रह्यो नि, होइन? हजुर, त्यो चुनौती रह्यो। अब बजार खोज्ने कुराकानीमा त अघि नै हामीले कुरा गऱ्यौँ। अब चाहिँ अन्तर्देशीय चाहिँ तपाईँको भारतको बजार या वर्षा कालमा नेपालमा पर्याप्त ऊर्जा उत्पादन हुन्छ, हामीलाई खपत गर्दा भन्दा बढी हुन्छ, र बिहार युपीका बजारहरूमा तपाईँको चाहिँ यो बर्खाकालमा ऊर्जाको अत्यधिक माग हुन्छ। यस्तो बेला माग र आपूर्तिको कुराकानीहरूलाई सहज बनाएर बजारमा छिर्ने यदि 2 देशीय 3 देशीय बङ्गलादेश सहितको चाहिँ तपाईँको कुराहरू मिलाउन सक्ने हो भने मलाई लाग्छ पहिलो त बजार भनेको अर्थतन्त्रले जति ठुलो गति समात्छ ऊर्जाको खपत देशभित्रै हो। यदि उत्पादनको दर विकासको दर साँगुरो हुँदै गयो भने यही ऊर्जा पनि स्पिल बढी भएर जाने हो। यदि त्यसो नभएर हाम्रो चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको रूपमा यो चाहिँ तपाईँको चाहिँ विद्युतको माग बढी हुने हो भने मलाई लाग्दछ 5000-10,000 चाहिँ तपाईँको चाहिँ विद्युत नेपालभित्रै खपत हुने, आफ्नो देशभित्रै खपत हुने। जस्तो भन्नु न, रेलका कुराहरू आएका छन्, तपाईँको चाहिँ फर्टिलाइजरका कुराकानीहरू छन्, लिफ्ट इरिगेसनका कुराहरू चाहिँ छन्, अरू औद्योगिक चाहिँ तपाईँको कुराहरू, ग्रास त चाहिँ तपाईँको मानिसहरूले खपत अब चाहिँ ग्यास र अरू चिजलाई छोडेर विद्युतलाई प्रयोग गर्ने खालको कुराहरू, यसलाई बढावा दिएर लाने खालको कुराकानी हो भने विद्युतको बजार हाम्रो आन्तरिक खपत र आन्तरिक देशकै बजार पर्याप्त हुन्छ जस्तो लाग्छ मलाई। यदि त्यसको गति चाहिँ सँगसँगै उत्पादन चाहिँ बढेर जाने हो भने बजारको कुराकानी भनेको अब यो इनर्जी ब्याङ्कको कन्सेप्ट आएको चाहिँ छ। त्यो इनर्जी ब्याङ्कको कन्सेप्ट भनेको बङ्गलादेशलाई पनि त्यसभित्र ल्याउने, इन्डियालाई पनि त्यसभित्र लिएर आउने, भारतलाई र नेपालका पनि सम्भाव्य चाहिँ परियोजनाहरू, ऊर्जाका चाहिँ चिजहरूलाई एउटा डालोभित्र हाल्ने, अनि चाहिँ संयुक्त चाहिँ सहयोगबाट भारतले कति लगानी गरोस्, बङ्गलादेशले कति लगानी गरोस्, नेपालले कति लगानी गरोस् र चाहिँ तपाईँको निजी क्षेत्र पनि त्यसमा चाहिँ आओस् र ती चाहिँ राम्रा प्रोजेक्टहरू निकाल्दै त्यो चाहिँ तपाईँको प्रोजेक्ट ब्याङ्कबाट ऊर्जा ब्याङ्कबाट निकाल्दै अनि चाहिँ तपाईँको चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने साझा चाहिँ एउटा चाहिँ हक हितमा चाहिँ काम हुन सक्छ भन्ने अवधारणा हो त्यो। यहाँले विद्युत निर्यात गर्ने भनिराख्दा भारत लगायतका मुलुकमा हामीले विद्युत निर्यात गर्न सक्छौँ भन्ने कुरा गरिराख्दा हामीले भारत लगायतका तेस्रा मुलुकहरूबाट लिएर आएको विद्युतको जुन नीति छ नि त्यसले पनि फेरि समस्या सिर्जना गर्छ कि भन्ने खालको एक किसिमको आशंका चाहिँ उत्पन्न भइसकेका छन्। गर्वमा शङ्काको विषयहरू रहेका चाहिँ छन्। अब भारतले त्यति सजिलै अब तपाईँको चाहिँ नेपालको ऊर्जालाई उसको मार्केटभित्र प्रवेश दिन्छ कि दिँदैन, होइन? अब ऊर्जा मन्त्रालयको सचिवको केही समय अगाडिको एउटा स्टेटमेन्ट आएको थियो, होइन? सबै कुराहरू सम्पन्न भइसकेका छन्। एउटा सानो तिनो केही चाहिँ यो बिहारकी युपीको चाहिँ बोर्डको चाहिँ सानो चिज आउन बाँकी छ। केही समय अगाडि ऊर्जा मन्त्रालयका प्रवक्ताको रूपमा ऊर्जा सचिवले मिडियामा आएर दिनुभएको स्टेटमेन्ट अनुसार उहाँले के भन्नुभएको छ भने भारतीय पक्ष र नेपालको पक्षबाट ऊर्जा आदान प्रदान गर्ने, नेपालको स्टिल भएको बढी भएको ऊर्जा भारतमा र भारत हामीलाई कमी भएको चिज चाहिँ भारतबाट लिएर आउने कुराकानीहरूमा
फाइनल स्टेजमा डकुमेन्टहरू पुगेका समझदारीहरू चाहिँ भइसकेको भारत कि यूपी कि बिहारको कुनै एउटा चाहिँ उसबाट केही डकुमेन्टहरू आउनुपर्ने कुराकानीहरू समयमा नआइपुगेको कारणले गर्दाखेरि यो रुकेको छ। अरू कुनै किसिमको समस्या छैन। हामी सहज ढङ्गले चाहिँ हामीसँग चाहिँ हिउँदमा नपुग्दा भारतबाट चाहिँ बिजुली आयात गर्ने र चाहिँ हामीसँग एक्सेस हुँदाखेरि भारतमा चाहिँ निर्यात गर्ने कुराको बाटो खुलेको छ। त्यस्तो खालको केही पनि समस्या छैन भन्ने कुरा उहाँले मिडियाबाट चाहिँ यो स्टेटमेन्ट दिनुभएको छ। भित्री मन्त्रालय र सरकारको तहमा कुन ठाउँमा पुगेको छ यो मैले भन्न सक्ने विषय भएन। फेरि हामीले यो जलविद्युतमा लगानी गर्ने, जलविद्युतको बजार खोज्ने भन्ने कुरा गरिराख्दाखेरि चाहिँ इनर्जी ब्याङ्किङको कुरा उठिरहेको छ। इनर्जी ब्याङ्किङको कुरा उठिराख्दा भारत चाहिँ इनर्जी ब्याङ्किङको लागि चाहिँ सहमत भइसकेको भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। यसरी समाचारहरू आउँदाखेरि कतिपय मानिसलाई चाहिँ इनर्जी ब्याङ्किङ भनेको के हो भन्ने नै थाहा छैन। खास के हो इनर्जी ब्याङ्किङ भनेको? जसरी नेपाल सरकारले हालै भूमि सुधार मन्त्रालय अन्तर्गत ल्यान्ड ब्याङ्कको अवधारणा बजेट मार्फत तपाईँले सुन्नुभयो होला, जहाँ जुन क्षेत्रमा प्रयोग नभएका भूमिहरू चाहिँ बाँझो बसेका छन्, जस्तो मेरै चाहिँ तपाईँको अब म जन्म भएको ठाउँमा मैले खेती गर्न सकेको छैन भने मेरो खेतीपाती यति वर्षका लागि यसरी भनेर मैले ल्यान्ड ब्याङ्कलाई कागजपत्र गरेर दिन्छु। त्यो ल्यान्ड ब्याङ्कले त्यो भूमिको उचित चाहिँ तपाईँको उत्पादनमा प्रयोजनमा लिएर आउँछ। त्यस्तै भारत, नेपाल, बङ्गलादेशका बिचमा रहेका राम्रा वित्त परियोजनाहरूलाई एउटा डालोमा हालेर अनि चाहिँ तपाईँको लगानी भारतले कति लगानी गर्ने, नेपालले कति लगानी गर्ने, बङ्गलादेशले कति लगानी गर्ने एवं रूपबाट यो बजारमा माग र आपूर्तिका आधारमा हाम्रा त्रिदेशीय उसभित्र रहेका विद्युतका सम्भाव्य योजनाहरूलाई एउटा डालोभित्र हालेर तिनको विकास गरेर यो क्षेत्रको चाहिँ अब विद्युत आपूर्तिलाई चाहिँ अगाडि बढाउने एउटा रणनीतिक सोच हो। जस्तो आम नागरिकलाई चाहिँ यसबाट के फाइदा हुन्छ त? आम नागरिक त अब देशको अर्थतन्त्रमा चाहिँ विद्युत क्षेत्रको चाहिँ तपाईँको उत्पादन भएर तीनवटा देशको बिचमा हाम्रा चाहिँ उत्पादनहरू चाहिँ जान सक्यो भने हाम्रो राजस्वमा, हाम्रो चाहिँ तपाईँको पर क्यापिटा इन्कममा, जीडीपीमा यसले चाहिँ मद्दत पुर्याउँछ। हामीलाई आवश्यक परेको बेला बाहिरबाट ल्याउँछौँ, यहाँबाट भएको चाहिँ चिजहरूलाई, र यो एकै ठाउँमा बसेर भोलि चाहिँ ऊर्जा ब्लक हुँदैन। फाइदा के हुन्छ भने हामीलाई चाहिएको बेला आउने अनि कमी भएको बेला चाहिँ जाने खालको कुराहरू गऱ्यो भने एउटा कुशन निकासी र पैठारीको विद्युत शक्तिको निकासी र पैठारीको सहजता चाहिँ भोलिको ग्यारेन्टी हुन्छ। त्यो जनताले सबैले हामीले चाहिँ त्यसबाट पाउने फाइदा हो। विद्युतको बजार विस्तार लगानीको कुराहरू गरिराख्दाखेरि हाम्रो बजारका लागि विद्युतको माग र खपतको अवस्था चाहिँ के हो त? विद्युतको माग र खपतको अहिले अवस्थाको कुराकानी गर्नुहुन्छ भने यदि अहिले सिस्टमभित्र चाहिँ तपाईँको 1200-1300 मेगावाट चाहिँ तपाईँको विद्युत अहिले चाहिँ चलिराखेको छ यो बर्खाको चाहिँ उसमा। तपाईँको चाहिँ अब तामाकोशी अनि चाहिँ अरू चाहिँ निजी क्षेत्रका प्रोजेक्टहरू चाहिँ तपाईँको चाहिँ अब आउने र धमाधम चाहिँ यो उत्पादनको कुराहरू गर्ने हो भने 2200-2300 को चाहिँ तपाईँको हाराहारीमा यो आगामी आर्थिक वर्षको चाहिँ उसमा विद्युत चाहिँ सिस्टमभित्र चाहिँ आउने सम्भावना छ। त्यति विद्युत चाहिँ यदि हामीले खपत गर्न सकेनौँ भने हामीले चाहिँ अघि भनेका चाहिँ माध्यमबाट हामीलाई चाहिएको बेला विद्युतलाई चाहिँ निर्यात गर्ने अनि हामीलाई चाहिँ कमी भएको बेला आयात गर्ने, यस्तो खालको चाहिँ सिस्टमबाट हामी जान सक्छौँ। अब हामीलाई आर्थिक विकासको चाहिँ गति अगाडि बढ्न सकेन भने केही समय विद्युतको चाहिँ तपाईँको खपत देशभित्र चाहिँ प्रचुर हुन सक्ने, बढी हुन सक्ने सम्भावना छ। हो, यही कुरामा चाहिँ हाम्रो आयोजनाहरू समयमै सम्पन्न हुँदैनन्। यो सम्पन्न नहुनुको मेन कारण चाहिँ के हो? खासमा अब उत्पादन क्षमता चाहिँ यति छ भनेर मात्र बसेर भएन कि जब हाम्रो आयोजनाहरू नै निर्माण सम्पन्न भएनन् भने त उत्पादन क्षमता मात्र छ भनेर त भएन नि, हैन? यसमा मैले बुझेँ, यसमा सबैभन्दा ठुलो हडल्स भनेको योजनाहरू समयमा सम्पन्न हुन नसक्ने कुराकानी भनेको एउटा त निजी क्षेत्र अलिकति कम्पिटेन्ट भएर यो क्षेत्रका अलिकति जानेकार, किनभने यो हाइली टेक्निकल विधा हो कि यो हाइड्रो पावर भनेको एकदमै प्राविधिक चाहिँ चिजहरू चाहिँ छ। यसमा बढी कानुनी संरचनागत हडल्सहरू
जग्गा समयमा प्राप्त गर्ने, अनि चाहिँ तपाईँको चाहिँ वनका चाहिँ त्यो रुखहरू कटान गर्ने, भूमि सुधारको चाहिँ तपाईँको चाहिँ त्यो कानुनी उसबाट समयमै चाहिँ बाटो चाहिँ खोलिदिने, जग्गा प्राप्त गर्नु पर्यो त हदबन्दीभन्दा बढी त्यो नै नदिने, यस्ता खालका चाहिँ तपाईँको चाहिँ संरचनागत कुराकानीहरूले तोकेको बिन्दुमा प्रोजेक्ट आउनै दिँदैन। एउटा तपाईँको संरचनागत र कानुनी हर्डल्स भइहाल्यो। दोस्रो अलिकति निजी क्षेत्रको डेभलपरहरूको इफिसियन्सीको कुराकानीहरू चाहिँ भइहाल्यो। तेस्रो महत्त्वपूर्ण चाहिँ तपाईँको ढिलो हुने कारण भनेको नेपाल सरकारको मोनोपोली चाहिँ बिजनेसको रूपमा रहेको ट्रान्समिसन लाइन, यो प्रसारण लाइन आयोजनाहरू समयमा सम्पन्न नहुने, सरकारले हात तालेका चाहिँ योजनाहरू समयमा चाहिँ तपाईँको चाहिँ अब ठेक्का लाग्ने, समयमा चाहिँ तपाईँको चाहिँ मालहरू सप्लाई गरिदिने, समयमा चाहिँ तपाईँको चाहिँ सामानहरू चाहिँ प्राप्त भएर अनि वन जङ्गल हुँदै निजी क्षेत्रका चाहिँ मान्छेहरूका चाहिँ तपाईँको खेतबाली हुँदै ती तारहरू टाँग्दै लिएर जाने खालको कुराकानीहरूमा के को मनोविज्ञान हो थाहा छैन। निजी क्षेत्र र सरकारको बिचमा एउटा समझदारीपूर्ण वातावरण चाहिँ बन्न सक्दैन, जसले गर्दाखेरि वर्षौं वर्ष ती आयोजनाहरू सम्पन्न हुन सक्दैनन्, जसले गर्दा बनेका चाहिँ परियोजनाहरूको विद्युत तपाईँको चाहिँ उसमा सिन्क्रोनाइज हुन सक्दैन, ती विद्युतहरू चाहिँ ढिला हुन्छ। यो निजी क्षेत्र र सरकार बीच एउटा लगानी मैत्री वातावरण बन्न नसक्नु, समझदारी हुन नसक्नु को कारण चाहिँ होइन, निजी क्षेत्र र चाहिँ सरकारको बिचमा लगानी मैत्री वातावरण चाहिँ तपाईँको त्यस्तो उ त होइन, केही भएरै पनि केही क्षेत्रका चाहिँ निजी क्षेत्रहरू आइ नै राखेका चाहिँ छन्। तर के हो भन्नुहुन्छ भन्दाखेरि वेयर फिल्स वेयर द सु पिन्चेस भन्छ नि त, अगाडि बढ्ने क्रममा केले छेकिराखेको छ त्यसलाई चाहिँ बाधा चाहिँ फुकाइदेऊ सरकार, यो कानुन परिवर्तन गरिदेऊ सरकार भनेर निजी क्षेत्र जान्छ। सरकार हुन्छ भन्ने तपाईँको टाल्ने, अघिल्ला चाहिँ सरकारहरू त अस्थिर थिए, तर यो सरकार चाहिँ आइसकेपछि बढी अब अपेक्षा निजी क्षेत्रका लगानीकर्ताहरूले डेभलपरहरूले यो सरकारबाट चाहिँ सहयोगको अपेक्षा गरेका छन्, तर चाहिँ त्यति अपेक्षा गरे अनुसारको यिनीहरूले सहयोग पाएको यो इपान भन्ने संस्थाले त्यस्तो महसुस गरेको मलाई लाग्दैन। सरकारले अपेक्षा अनुसार जुन निजी क्षेत्रको अपेक्षा थियो हिजोको दिनमा सरकार आउने बेलामा त्यो अपेक्षा अनुसारले काम गरिदिएको छैन। त्यसले गर्दाखेरि नै प्रोजेक्टहरू समयमा आउन सकेका छैनन्, लगानीको वातावरण बन्न सकेको छैन। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। अन्त्यमा यति बेला कोभिड-19 का कारणले नेपालको हाइड्रो क्षेत्रमा कस्तो खालको असरहरू पारिरहेका छन् अनि आगामी दिनमा चाहिँ कस्ता खालका चुनौतीहरू थपिन्छ हाइड्रो क्षेत्रका लागि यो कोभिडका कारणले, यसलाई छोटकरीमा बताइदिनुस् न। अब खासै प्रोजेक्ट वाइज नै यति चिज क्षति गर्यो भन्ने कुराको त अध्ययन, यसको तथ्याङ्क यो हाइड्रो सेक्टरमा निजी क्षेत्रसँग छैन। यस्तो खालको असर परिरहेको छ भन्ने खालको त यहाँले आकलन गर्नुभयो होला नि। बताउँदैछु, कुलमान घिसिङले आफ्नो चाहिँ तपाईँको त्यो उसबाट बहिर्गमन गर्नुहुँदा उहाँले 13 अर्बको चाहिँ क्षति पुगेको छ अहिलेका यो कोभिडको कुराले भन्ने एउटा तथ्याङ्क चाहिँ भन्नुभएको थियो। मलाई लाग्छ यो अङ्क त्यति होइन, धेरै ठुलो अङ्क छ। हामी अब सामग्रिक ढङ्गले चाहिँ आफ्ना योजनाहरूको पनि हामीले चाहिँ कति क्षति भयो भन्ने खालको कुराहरू गरेर मन्त्रालयमा पठाएका चाहिँ छौँ। त्यस्तो समग्र एक खालको कुराहरू गरेर मात्रै भन्न सकिएला यति नै क्षति हो भनेर, तर यो अरबमा होइन खरबमा क्षति। यो क्षति न्यूनीकरणका लागि चाहिँ के गर्नुपर्छ अब सरकारले स्टिमुलस प्याकेजहरू चाहिँ बनाएर लगानी चाहिँ कर्ताहरूको लगानीलाई बैंक वित्तीय संस्थाहरूको चाहिँ ब्याजमा चाहिँ अनुदान दिने कुरादेखि लिएर राष्ट्र बैंकले एउटा रिफाइनेन्सिङ गरिदिने कुराकानीहरू चाहिँ देखि लिएर विभिन्न किसिमका चाहिँ स्टिमुलस प्याकेज चाहिँ तपाईँको बनाएर यो क्षेत्रको चाहिँ उद्धार गर्नुपर्छ, रिहेबिलिटेसन गर्नुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ। अब तपाईहरु चाहिँ कसरी जाँदै हुनुहुन्छ त? यो कोभिडले त ठुलो असर पारिरहेको छ यति बेला ऊर्जा क्षेत्रमा पनि। हामीले त दुईटा प्रोजेक्टहरू चाहिँ बनाइसकेका छौँ। यो टेस्टको चाहिँ अवस्थामा पुगेको चाहिँ छ। ट्रान्समिसन लाइन नेपाल सरकारले बनाइदिन सकेको छैन। अब 3-4 महिनाको बिचमा खिम्ती गर्जाङ 132 केबी ट्रान्समिसन लाइन आयोजना
अगाडि बढिराखेको छ। नेपाल सरकारसँग विद्युत मन्त्रीसँग हामी चाहिँ तपाईँको ऊर्जा मन्त्रालयसँग कोअर्डिनेसन गरेर काम गरिराखेका छौँ। चाइनाको चाहिँ पिङ्गाओ ग्रुप अफ कम्पनी भन्नेले चाहिँ त्यो ट्रान्समिसन लाइन बनाउने ठेक्का चाहिँ लिएको हो। उसले अब चाहिँ सामानहरू चाहिँ सप्लाई, अन्तिम सप्लाई चाहिँ कलकत्तासम्म केही सामानहरू आएका छन्, केही तपाईँको चाहिँ रक्सोलसम्म आएर चाहिँ बसेका छन्। तिनको अब हामी सप्लाईको कामहरू पनि अगाडि बढाइराखेका चाहिँ छौँ। अलिकति ऊर्जा यो कोभिडको कारणले गर्दाखेरि चाहिँ मजदुरदेखि लिएर यो प्राविधिक मान्छेहरूलाई भारतदेखि चाहिँ तपाईँको जापानदेखि त्यो अब मेसिन इन्स्टलेसन गर्ने मेन पावरहरूलाई ल्याउन लैजान कठिनाइ भएको छ। होइन भने हामी अब 3-4 महिनाको बिचमा त्यो हिमालय ऊर्जा विकास कम्पनीले प्रवर्तन गरेका उपल्लो खिम्ती र अप्पर खिम्ती दुईटा प्रोजेक्टहरू हामी चाहिँ ट्रान्समिसन लाइन सहित सम्पन्न गर्ने स्टेजमा पुगेका छौँ। हस्, यहाँलाई विचार र समयका लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि आफ्नो विचार राख्ने यहाँले चाहिँ अवसर जुटाइदिनु भएकोमा जनता टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, कार्यक्रम कर्पोरेट टक आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।